ल म रेस खेल्न जान लाग्यो के भन्ने हो जितेर आउने ओ ल यस्तो भएपछि त है रमाइलो हुन्छ नि गाइज अब जाउँ तल सुजल मेरो भाइ त्यो ल्याएर सो हाम्रो यहाँ गाडीमा हालेर लानु लाग्यो रमेश दाईको गाडीमा सो यहाँ हाम्रो ल अब जाने है सो हामी रेस ट्र्याक आइसक्यौँ जाउँ हेलो दाजु सो दिस इज रेस ट्र्याक है हाम्रो रेस वान्डरको ट्र्याक हो यो गाइज हाम्रो पहिलाको धेरै यादहरू वान्डर रेसको आज चाहिँ 6th रेस हो अनि विल्सन हेलो हेलो जी समसोड हेलो हेलो पुरा गाडीमा हो यस्तै हो पारा ओ विनोद दाई नमस्ते सो भाइ आइपुग्यो ट्र्याकमा खसीहरू दुईटा खसीहरू बोकाहरू हामी त दसैँको लागि खसी हो होइन तिमी चाहिँ 1 नम्बरको बोका हो तिमी चाहिँ बोका हो यसमा दसैँमा अब के हो रसमलाई हो कि पड्दै हो ठ्याक्कै त्यसो भाइ यस्तो जाने रहेछ यार पुरै यसबाट सो बाइक साइक निकाल्यो सबैजना भिडियो भाइले खिच्यो बाइक निकालेको यहाँ छ होइन धन्यवाद पैसा दिनुपर्ने हो पर्दैन होला हामी त रेस खेल्न आएको हाम्रो दाजुभाइ हो फ्रीमा भाइ आउँदैछ एकछिन कुद्नु सुजी दाई हेलो ठिक छ होइन सन्चै ल बाइक साइक चेक गरायो कसको राइडर नम्बर 93 रहेछ सेन विल्सन हेलो सो यहाँ चाहिँ हाम्रो पिट इन्ट्री हुँदैछ यहाँ चाहिँ पिट यो चाहिँ आजको पिट भइहाल्यो गाइस पिट भनेको चाहिँ बाइक र मेकानिक मात्रै राख्ने ठाउँ हेलो भर्खर दाजुलाई भेट्यो फेरि भाइलाई भेट्यो फेरि भाइलाई भेट्यो फेरि दाजुलाई भेट्यो आज म एक्लै छु थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच दाइ हेलो आशिक हेलो पढ्दै हेलो हेलो ठकुरे आजको रेस होइन आजको पोलम्यान हो नि त आजको मलाई भनेर भोलिको भनेर ओ गड डोन्ट रेन अन मी है सो हाम्रो लाइन चाहिँ यता छ पेट्रोनास टिमको एउटा दुईवटा तिनवटा चारवटा अल द बेस्ट भाइहरू मर्निङ अझै अल द बेस्ट ल अल द बेस्ट हेर यो रेसर रे म्या अल द बेस्ट All the best. Twitch Rider Vlog We are where? We are in. Do watch, do subscribe, do follow to our one and only Twitch Rider Vlog. धन्यवाद. All the best. ल बेस्ट विशेष है राइड सेफ राइड हार्ड अनि हाम्रो यहाँ एउटा खतरा राइडर है यो रेसमान्डुमा निड्र्याक हान्ने चाहिँ एउटै मान्छे जमानादेखिको होइन खतरा खेलाडी खत्रो के खेलाडी हाम्रो दाइ वान एन्ड ओन्ली सन्तोष दाइ नाइस टु मिट यु हाउ आर यु के भनिदिनु त आज कति वर्षपछि हो रेस तपाईँको 6 वर्षपछि रेस आफ्टर 6 years इज ब्याक अनि ब्याक आउनुको रिजन केही होला नि त ब्याक विथ बुम बुम अल द बेस्ट दाइ थ्याङ्क यू दाइ हाउ आर यु कस्तो ढुकढुक भइरहेको फर्स्ट रेस होइन ओए म्या त्यहाँ बाइक भन्दा यहाँ आवाज ठुलो छ यार कसम ल अल द बेस्ट ल्याउँछ अल द बेस्ट ल अल द बेस्ट हिरो नाम भन्थ्यौ ल मेरो नाम सुजित लामा हो अनि च्यानललाई सबले माया गरिदिनु धन्यवाद मलाई अरू के भन्न आउँछ ब्लग्स भर्खर मलाई हातमा के गरेँ म भन्न सक्दिनँ दामी है ल यस्तो कुरा भन्न चाहदिनँ ओ के छ खै तिम्रो कुन हो 93 एउटा स्टिकर त्यहाँ झरेको थियो 93 तिनवटा भइसक्यो रहेछ त्यो लिएर त अरूले गुल्चिन्छ आफ्नो स्टिकर लिएर आइसक्यो होला भइमै थियो अल द बेस्ट है सर ह्यान्डसम है
अल द बेस्ट कपाल अस्ति भएर हाइलाइट गरे 3500 सीसी को बाइक हो यो सरी अफिसियली स्पोन्सर्ड बाइ रेड बुलले स्पोन्सर हान्दियो यार कसम यार नेपालमा यार रेड बुलले स्पोन्सर हान्दा छ यार कस्तो खतरा इभेन्ट होला कस्तो खतरा राइडर होला ल अल द बेस्ट है दामी हान्नुपर्छ है अल द बेस्ट है तिमी पनि हो अल द बेस्ट फर्स्ट टाइम हो ढुकढुक भएर होला है फर्स्ट लाइनको रो जस्तो लागेकै हो फर्स्ट टाइम हो अल द बेस्ट राइड सेफ त त्यस्तै हो र हैन राइड हार्ड अब त्यही हो फर्स्ट टाइम हो तिमी पनि अल द बेस्ट पनि फर्स्ट टाइम नै हो धेरै हो र हैन हैन देखिरा फेसो टाइम फर्स्ट त्यही हो ल है गाइस एकछिनमा भेट्नुपर्छ ल है टिमलाई चाहिँ खतरा गर्नुपर्छ है रेस इभेन्ट अल द बेस्ट थ्याङ्क यू रामु जी के रा ल ब्रदर अल द बेस्ट टी सर्ट दामी रहेछ थ्याङ्क यू सब्सक्राइब ए फलो यो छाती च्यातेर देखाइ देखा त पछि आएर नि पसिना हेर धन्यवाद छैन भाइ अब यही हो ओ सुस्ते जम्मा 2 ल्याप चलायो कि 3 ल्याप चलायो थाहा नै भयो 2 ल्याप मात्र भयो क्या 3 ल्याप बुझ्न पाएन सक्यो कति चाँड छ यार अगाडिको क्या फालिरहेको छ राइटमा हाल्नु न के छ युआर अन माई ब्लग है युआर अन माई ब्लग हेर्ने नि त्यहाँ फेरि अनसब्सक्राइब त हाने छैन नि हजुर ए बवाल पपुलर म त कुदाउनु पाएँ यार मेरो त्यो स्ट्रेटमा त्यो झन्स्लो गर्नलाई जम्मा 2 ल्याप कुदाउनु पाएँ यार 2 ल्याप 3 ल्याप हैन क्या 3 ल्याप भन्दा हामी रोकिहाल्छ नि यार सो गाइस अब मेरो चाहिँ क्वालिफाइङ हुँदैछ है क्वालिफाइङ गर्ने हो मेरो आफ्नो बेस्ट दिने हो ढुकढुक चाहिँ भइसक्यो होइन अब आफ्नो बेस्ट दिने धाराको तोरीको तेल खाएर आएको छु होइन ल धन्यवाद है हाम्रो क्र्यु मेम्बरहरू
हाम्रो पन्ध्र समाइदिने मान्छे, हाम्रो बाइक साइक समाइदिने, हाम्रो स्ट्यान्ड निकालिदिने मान्छेहरू धन्यवाद। अगुवा तिमी के टिम रे जी हो अब मेरो क्वालिफाइङ हुँदैछ गाइस। तिमी नि अब रेस सिधै चाहिँ बाइक बेच्ने होला नि होइन साथीको बाइक हो ए म त सेल हालिदिनु पर्यो यार त्यो म्यान्टेस के भयो कस्तो भइरहेछ केमा हान्छ हैन र जी हो बाहिरबाट थ्याङ्क यू अस्ति मल्ल तिम्रो सक्यो ल यो त के हो सिधै वानमा जानु सही हो थ्याङ्क यू What's up? Good. It's a Nice to meet you. पहिला रेस्टुरेन्ट जस्तो हान्नु पऱ्यो है पहिला रेस्टुरेन्ट जस्तो हान्नु पऱ्यो नि त अझै स्लो भयो ठिक छ अझै स्लो भयो तिम्रो यो यहाँको यो छ नि लास्ट कर्नर त यस्तो स्मुथ गाइस क्वालिफाइङ सक्यो ढल छ क्या त्यहाँ Rider number 58 rounding from Thapa, 37.509. सक्यो 37.55 कति भन्यो यार